ओके, अस्तिको क्लासमा हामीले के पढेका थियौँ भन्दाखेरि न्युमेरिकलहरू हेरेका थियौँ है। के क्वेसन छ न्युमेरिकलहरूमा? जुन च्याप्टर 4 को न्युमेरिकलहरू छ त्यसमा के क्वेसन छ? के क्वेसन छ हेरेको छ कि छैन अगाडि न्युमेरिकल? के क्वेसन छ? ओके, छैन भनेदेखि एउटा हामी हेर्छौँ भेरिएबल मल्टिपल डिरेक्सन अफ प्रोपागेसन भएकोवाला चाहिँ एउटा न्युमेरिकल कसरी गर्छौँ भनेर है। अस्ति पनि मैले अलिकति भन्न त भने होला, आज एकचोटि त्यसको डिटेल हेरौँ है। जस्तै यसको हाम्रो 73 चैत्रमा सोधेको क्वेसन छ। An electromagnetic wave travels in free space with the electric field component E vector equals to 15 AY cap minus 5 AZ cap. भनेको इलेक्ट्रिक फिल्ड कम्पोनेन्ट के भयो त भन्दाखेरि दुईटा डिरेक्सनमा भेरिएसन पनि छ अनि यसको प्रोपागेसन डिरेक्सन पनि के छ त दुईटा डिरेक्सन छ, 3Y र 5Z छ भनेपछि अब यस्तो केसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अरू नर्मल केसमा जस्तो सिंगल प्लेनमा जस्तो के हुँदैन त भन्दाखेरि यहाँनिर प्रोपागेसन डिरेक्सन हामीले रिप्रेजेन्ट गर्न पाउँदैन। भनेपछि यसमा दुईटा प्रोपागेसन डिरेक्सन छ, त्यो कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि यसमा हामीले कम्बाइन्ड फर्मको चाहिँ हामीले एग्रिगेटेडवाला प्रोपागेसन डिरेक्सन निकाल्नुपर्छ। त्यसको लागि के गर्छौँ त भन्दाखेरि रिप्रेजेन्ट गर्छौँ हामीले केएक्स केवाई र केजेडको टर्ममा है। अब केएक्स केवाई केजेड भनेको के हो त भन्दाखेरि केएक्स भनेको चाहिँ कोफिसियन्ट, जस्तै यहाँनिर ओमेगा टी माइनस 3y प्लस 5z छ होइन, यहाँनिर चाहिँ बिचमा के छैन त एक्स कम्पोनेन्ट छैन भनेपछि एक्सको चाहिँ के छैन भन्दाखेरि कम्पोनेन्ट छैन, त्यो कारणले गर्दाखेरि केएक्स भनेको 0 भयो है, केएक्स भनेको 0 भयो। त्यस पछाडि वाईको कम्पोनेन्ट कति छ त -3 छ। अब हामी के गर्छौँ त भन्दाखेरि यहाँको साइन हेर्छौँ, पोजिटिभ साइन छ कि नेगेटिभ साइन छ। हो, यहाँ नेगेटिभ साइन छ भनेदेखि पोजिटिभ एजुम गर्छौँ हामी, भन्नुको अर्थ यहाँ पोजिटिभ नेगेटिभ साइन छ -3 छ भन्नुको अर्थ केवाई इक्वल्स टु +3 है, +3 गर्छौँ। यो भनेको चाहिँ डिरेक्सन अफ प्रोपागेसनको आधारमा चाहिँ हामीले त्यसको भ्यालुजहरू लिन्छौँ, त्यसपछि +3 हुने भयो। अब यहाँ +5 छ भनेदेखि यहाँनिर -5 हुन्छ केजेड भनेको चाहिँ हो। यो जुन भेक्टर छ यो भनेको के भेक्टर भन्छौँ, के आई भेक्टर भनेर भन्छौँ, इन्सिडेन्स भेक्टर भनेर भन्छौँ कि इन्सिडेन्स भेक्टरको के डिरेक्सनको भेक्टर भनौँ होइन। अब यो आइसके पछाडि हामी के गर्छौँ त भन्दाखेरि यसको जुन भ्यालु आउँछ भेक्टर आउँछ त्यो भेक्टरको चाहिँ जुन एम्प्लिट्युड अथवा जसको चाहिँ म्याग्निट्युड भ्यालु छ त्यो म्याग्निट्युड भ्यालुलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि बिटा फेज कन्स्ट्यान्ट है, अथवा वेभ नम्बर बिटा भनेर भन्छौँ। द्याट इज बिटा इज द म्याग्निट्युड अफ दिस भेक्टर। अनि त्यस पछाडि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसको चाहिँ जुन इन्सिडेन्ट भेक्टर अथवा यसको भ्यालु जुन छ यसको चाहिँ युनिट भेक्टर निकाल्यो भनेदेखि त्यो भनेको डिरेक्सन अफ प्रोपागेसन, द्याट इज एकेआई भनेको चाहिँ के हो त डिरेक्सन अफ प्रोपागेसन। हामी पहिला चाहिँ डिरेक्सन अफ प्रोपागेसन एपी भनेर गर्थ्यो, त्यो डाइरेक्ट केबाट थाहा हुन्थ्यो भन्दाखेरि यहाँ सिङ्गल प्रोपागेसन डिरेक्सन हुन्थ्यो, त्यही भएर हामीले डाइरेक्ट लिन्थ्यौँ। तर यहाँनिर के छ भन्दाखेरि प्रोपागेसन डिरेक्सन मल्टिपल छ, त्यो कारणले गर्दा हामीले कम्बाइन्ड प्रोपागेसन डिरेक्सन निकाल्छौँ। यहाँनिर कम्बाइन्ड प्रोपागेसन डिरेक्सन निकाल्दाखेरि यसमा कति आउँछ त भन्दाखेरि यो जस्ट के भेक्टर निकाल्छौँ केआई भेक्टर, यो डिभाइडेड बाई म्याग्निट्युड अफ केआई, त्यो गर्दाखेरि हाम्रो के आउँछ त भन्दाखेरि कम्बाइन्ड भेक्टर युनिट भेक्टर आउँछ, जसलाई हामी के भन्छौँ त डिरेक्सन अफ प्रोपागेसन डिरेक्सनको भेक्टर भनेर भन्छौँ है। भनेपछि हामीले के गर्छौँ त भन्दाखेरि एपीको ठाउँमा एकेआई भनेर युज गर्छौँ, अरू सबै सेम है। भनेपछि यहाँनिर हामीले सरर यति गर्छौँ, यो पार्टदेखि पछाडि भनेको सबै सेम हो, जस्ट यहाँनिर एपीको ठाउँमा एकेआई निकाल्छौँ है। यो भनेको हाम्रो मल्टिपल डिरेक्सन अफ प्रोपागेसन भएको केस भयो। अब त्यो पछाडि एउटा चाहिँ हाम्रो लस ट्यान्जेन्ट भन्ने टर्मिनोलोजी छ है। लस ट्यान्जेन्ट भनेको के हो त यो एउटा पढौँ, त्यसको न्युमेरिकल पनि छ, त्यही भएर हामीले न्युमेरिकलको लागि चाहिँ यो सरर एकचोटि हेरौँ है। लस ट्यान्जेन्ट भनेको के हो त भन्दाखेरि यो एउटा ट्यान रेसियो हो अथवा ट्यान थीटा भ्यालु हो है, जसले के गर्छ त भन्दाखेरि जसले चाहिँ यो डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी र कन्डक्सन करेन्ट डेन्सिटीको चाहिँ एक्सप्रेसनलाई चाहिँ अथवा दुइटालाई चाहिँ रिलेट गर्छ। जस्तो हाम्रो कस्तो हुन्छ भन्दाखेरि जब टाइम भ्यारिङ करेन्ट फ्लो हुन्छ अथवा टाइम भ्यारिङ फिल्ड हुन्छ त्यो केसमा के हुन्छ त भन्दाखेरि डिस्प्लेसमेन्ट करेन्ट आफै के हुन्छ त अटो एड भएर हुन्छ। किन भन्दाखेरि हामीले अगाडि एम्पियर सर्किटको ल पढ्दाखेरि के पढेको थियौँ भन्दाखेरि डेल डी भेक्टर बाई डेल टी जुन डिस्प्लेसमेन्ट करेन्ट छ त्यो यदि कुनै पनि फिल्ड चाहिँ टाइमसँग चाहिँ भ्यारी भएको छ भने त्यहाँनिर इन्ड्युस्डवाला जुन डिस्प्लेसमेन्ट करेन्ट छ त्यो डिस्प्लेसमेन्ट करेन्ट चाहिँ जेनेरेट हुन्छ है, जसले गर्दाखेरि त्यो पनि सर्टेन सिग्निफिकेन्ट हुन्छ त्यसको पनि, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो कारणले गर्दाखेरि चाहिँ ल्यागिङ हुने। अब नर्मली चाहिँ कहाँ देखिन्छ त भन्दाखेरि यो हाम्रो कन्डक्टिभिटी हाई भएको मेटेरियल भन्नासाथ कन्डक्टरहरूमा चाहिँ जेनरली यो के हुन्छ त भन्दाखेरि यस्तो प्रपर्टी चाहिँ देखिन्छ, डिस्प्लेसमेन्ट करेन्टहरू चाहिँ देखिन्छ है। त्यो कारणले गर्दाखेरि त्यहाँनिर के हुन्छ त भन्दाखेरि जुन इलेक्ट्रोम्याग्नेटिक वेभ पास गर्छौँ त्यहाँनिर के हुन्छ त लस हुन्छ है, लस हुन्छ
हो त्यो लस के कारणले हुन्छ भन्दाखेरि त्यो डिस्प्लेसमेन्ट करेन्टको कारणले गर्दाखेरि लस हुन्छ र अब यो जुन एङ्गल छ फेजर फर्ममा रिप्रेजेन्ट गर्दाखेरि त्यो एङ्गललाई जुन एङ्गल डिस्प्लेसमेन्ट करेन्ट र कन्डक्सन करेन्ट बिचको ल्यागिङ जुन छ त्यो ल्यागिङ एङ्गललाई चाहिँ हामीले फेजरमा रिप्रेजेन्ट गर्दाखेरि त्यो बिचको रेसियो भनौँ न होइन कन्डक्सन करेन्ट डेन्सिटी र डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी बिचको रेसियोलाई चाहिँ हामी के भन्छौँ त लस टेन्जेन्ट भनेर भन्छौँ है। अब यसलाई सरर एकचोटि हेरौँ। सिन्स ई भेक्टर एन्ड एच भेक्टर आर आउट अफ फेज बाई थीटा इटा। थीटा इटा भनेको इन्ट्रान्जिक इम्पिडेन्सले गर्दाखेरि आउनेवाला फेज डिफरेन्स है। एट एनी इन्स्ट्यान्ट अफ टाइम ड्यू टु द कम्प्लेक्स इन्ट्रान्जिक इम्पिडेन्स अफ द मिडियम E vector leads H vector or H vector lacks E vector by theta eta. Then the ratio of the magnitude of the conduction current density sigma, conduction current density भनेको sigma, displacement current लाई JD भनेर देखाएको छ है, to that of the displacement current density JDS in lossy medium is भनेको यो दुईटा जुन एम्प्लिट्युड भन्दा साथ म्याग्निट्युड भनेको जो हो त्यो दुईटा बिचको म्याग्निट्युडको रेसियोलाई चाहिँ के भन्छ त लस टेन्जेन्ट। यसलाई फर्दर हामीले के गर्न सक्छौँ त भन्दाखेरि सिग्मा भनेको यो कन्डक्सन करेन्ट डेन्सिटी भनेको चाहिँ हाम्रो जुन ओम्स लले गभर्न गर्नेवाला जुन डेन्सिटी छ करेन्ट डेन्सिटी त्यसलाई हामी के भन्छौँ त सिग्मावाला अथवा कन्डक्सन करेन्ट डेन्सिटी। त्यस पछाडि यो डिस्प्लेसमेन्ट करेन्ट भनेको चाहिँ के हो त हामीले यो जुन टाइम भ्यारिङ फिल्डमा देखिनेवाला डिस्प्लेसमेन्ट करेन्ट जुन चाहिँ हामीले अगाडि डेल डी भेक्टर बाई डेल टी गरेको थियौँ फेजर फर्ममा रिप्रेजेन्ट गर्दाखेरि डेल बाई डेल टी भनेको जे ओमेगा आउँछ है अनि एप्सिलोन इएस भनेको चाहिँ डिएसको ठाउँमा आएको ठिक छ। सिग्मा इएस डिभाइडेड बाई यो गर्यो यो भनेको टोटल कति हुन्छ त भन्दाखेरि सिग्मा बाई ओमेगा एप्सिलोन द्याट इज द फर्मुला सिग्मा बाई ओमेगा एप्सिलोन इक्वल्स टु tan थीटा इक्वल्स टु एम्प्लिट्युड अफ जे सिग्मा डिभाइडेड बाई एम्प्लिट्युड अफ जेडी इज कल्ड लस टेन्जेन्ट है। यो फर्मुला युज गरेर हामीले के गर्छौँ त भन्दाखेरि न्युमेरिकल गर्छौँ। अब एक्जाममा सर्ट नोट्समा चाहिँ के सोधेको छ भन्दाखेरि अथवा एक्सप्लेन भनेर लस टेन्जेन्टको चाहिँ सानो सोधेको छ है। अब यसमा के गर्छौँ त भन्दाखेरि लस टेन्जेन्टको डेफिनेसन लेख्छौँ त्यस पछाडि यो ट्रायङ्गल जुन छ भर्टिकल डिरेक्सनमा कन्डक्सन करेन्ट अनि यो होरिजेन्टल डिरेक्सनमा के छ त सरी भर्टिकल डिरेक्सनमा डिस्प्लेसमेन्ट करेन्ट होरिजेन्टल डिरेक्सनमा चाहिँ के छ त कन्डक्सन करेन्ट भनेपछि यो टोटल चाहिँ के हो त भन्दाखेरि यहाँनिर बिचमा रिजल्टेन्ट भेक्टर भयो यो चाहिँ रिप्रेजेन्ट गर्छौँ। यो रिप्रेजेन्ट गरिसकेपछि यो फेजर फर्म भयो रिप्रेजेन्ट गरिसके पछाडि हामीले यो डेरिभेसन्सको पार्ट हल्का लेखिदिन्छौँ है। वेन tan थीटा इज नोन एज द लस टेन्जेन्ट एन्ड थीटा इज कल्ड लस एङ्गल भनेर भन्छौँ है। लस एङ्गल अफ द मिडियम जसले गर्दा त्यो लस एङ्गल भनेको कस्तो त भन्दाखेरि त्यो मिडियममा हुने चाहिँ जुन ल्यागिङ छ त्यो चाहिँ यो कारणले गर्दाखेरि देखिने। Although the time of demarcation between good conductors and lossy electric is not easy to make, tan theta or theta may be used to determine how lossy a medium is. भनेको लस टेन्जेन्टले के दिन्छ त भन्दाखेरि यो मिडियम चाहिँ कति लसी छ त अथवा कति लेभलमा चाहिँ त्यो लस छ त त्यो मिडियममा भन्ने कुरो चाहिँ यो tan थीटाले चाहिँ प्रोभाइड गर्छ अथवा थीटा एङ्गलले चाहिँ के गर्छ त एउटा गभर्न गर्ने काम गर्छ ठिक छ। A medium is said to be a good conductor, or lossless or perfect dielectric if tan theta is very small. भनेको tan थीटा सानो भयो भने के हुन्छ त सिग्मा इज भेरी भेरी स्मलर देन ओमेगा एप्सिलोन हैन। सिग्मा इज भेरी भेरी स्मलर देन ओमेगा एप्सिलोन द्याट इज सिग्मा भेरी भेरी स्मलर देन ओमेगा एप्सिलोन। यो भनेको हामीले कहिले कन्सिडर गरेको थियौँ भन्दाखेरि पर्फेक्ट डाइलेक्ट्रिक अथवा लसलेस डाइलेक्ट्रिकको केसमा हामीले कन्सिडर गरेको थियौँ होइन। त्यसपछि अर अ गुड कन्डक्टर भनेको सिग्मा इज भेरी भेरी ग्रेटर देन ओमेगा एप्सिलोन अर इन्फाइनाइट भनेको थ्योरिटिकली हामीले कन्डक्टरको भ्यालु चाहिँ कन्डक्टिभिटीको भ्यालु के गर्छौँ त कन्डक्टरमा इन्फाइनाइट एज्युम गर्छौँ होइन। हो यस्तो भयो भने हामी के भन्छौँ त त्यसलाई गुड कन्डक्टर भनेर भन्छौँ। अब यसमा चाहिँ डिपेन्ड्स अन फ्रिक्वेन्सी अफ अपरेसनमा पनि डिपेन्ड हुन्छ। अब यो दुईवटा जुन फर्मुला छ यो फर्मुला युज गरेर चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हामी न्युमेरिकल सल्भ गर्छौँ। जस्तै न्युमेरिकल कस्तो खाले टाइपको आउँछ भन्दाखेरि यसमा हेरौँ है यस्तो टाइपको आउँछ। यो चाहिँ धेरै पटक सोधेको छ है। फाइन्ड द एम्प्लिट्युड अफ displacement current density inside a typical metallic conductor where F equals to 1 kilohertz, sigma equals to 5 into 10 to the power 7 mho per meter, epsilon R equals to 1, and the conduction current density is given by this. यति दिएको छ भनेदेखि हामीले के गर्नु पर्यो त भन्दाखेरि डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटीको एम्प्लिट्युड निकाल्नु छ ठिक छ। यो निकाल्नलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि जुन अघिको फर्मुला छ यो फर्मुला याद हुनु पर्यो ठिक छ। यो जेएस मात्र राखेको छ भने चाहिँ कन्डक्सन करेन्ट डेन्सिटीको है। कसको माइक अन भइरहेछ है एकजनाको माइक अन भइरहेछ। मेरो रहेछ सर मैले थाहा नै थिएन बन्द गरेँ। ओके ओके गुड गुड ल
भनेपछि यहाँनिर के हुन्छ त भन्दाखेरि कन्डक्सन करेन्ट डेन्सिटीको जेडिएस होइन, यो चाहिँ सिग्मा जे सिग्मा एस पनि लेखिन्छ। अब यसलाई लेखिएन भनेदेखि चाहिँ जेडिएस पनि लेखिन्छ है। नर्मल जे भेक्टर भनेको चाहिँ कन्डक्सन करेन्ट डेन्सिटी हुन्छ, अनि डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटीलाई चाहिँ जहिले पनि जेडी अथवा अस्ति हामीले जी भेक्टर भनेर रिप्रेजेन्ट गरेको थियो नि होइन, त्यो चाहिँ लेखिन्छ है, जी भनेर अथवा जेडी भनेर रिप्रेजेन्ट गरिन्छ। अब यो छ हामीलाई यो फर्मुला अघि जुन लस टेन्जेन्टको डेफिनेसनबाट हामीले यो निकालेका छौँ। अब यहाँ सिग्मा दिएको छ, ओमेगा दिएको छ, एप्सिलोन दिएको छ है। अब यो दिइसके पछाडि हामीलाई के थाहा छ भन्दाखेरि जे भेक्टरको एक्सप्रेसन यो दिएको छ भने यसको एम्प्लिट्युड भनेको कति हुन्छ त 10⁻7। भनेपछि डाइरेक्ट हामीले यसलाई ल्याएर यहाँ राख्न सक्छौँ, अनि यो एक्सप्रेसनलाई चाहिँ सल्भ गऱ्यो भनेदेखि जेडिएसको भ्यालु आउँछ है। हामीले गर्ने पनि त्यही हो, जस्तै जे भेक्टरको यति आयो भने जे भेक्टरको ठाउँमा चाहिँ हामीले 10⁻7 निकाल्यो। अब यहाँ एस भनेको कारणले गर्दाखेरि फेजर फर्ममा एकचोटि चाहिँ लैजानु पऱ्यो है। अब फेजर फर्ममा लगिसके पछाडि यसको एक्सप्रेसन आउँछ यस्तो खाले, अनि यसको एम्प्लिट्युड भनेको कति हुनु त यो अगाडिको भ्यालु मात्र आउँछ। यो कम्प्लिटली गरिराख्नु पर्दैन, जस्ट यसको एम्प्लिट्युड भन्नासाथ यसको फेजर फर्ममा लगेको जुन छ नि हो यो हो, यो भनेको एम्प्लिट्युड, यो भनेको के हो त फेज हो। भनेपछि 10⁻7 भनेको हामीले डाइरेक्ट लेख्न पाएँ, 10⁻7/जेडिएस भयो। यो निकाल्दाखेरि डाइरेक्ट मल्टिप्लाई गऱ्यो भनेदेखि एम्प्लिट्युड अफ डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटी यो आयो है। अब यहाँ अरू पनि छ न्युमेरिकल, यो क्वेसन चाहिँ धेरै पटक सोधेको छ यस्तो खाले, 69 मा पनि यस्तै खाले सोधेको छ। यहाँ सिग्मा दिएको छ, एप्सिलोन म्यू दिएको छ, यहाँनिर ओमेगा पनि छ है, यहाँबाट निकाल्न सकिन्छ है। ठिक छ, यहाँ पनि सोधेको छ 73 श्रावणमा पनि त्यही क्वेसन सोधेको छ। जे भेक्टर दिएको छ, यो फर्मुला लगाएर हामीले गर्न सक्छौँ। ठिक छ, यो चाहिँ जस्ट सिम्पल क्वेसन छ है, तर यहाँनिर न्युमेरिकलमा चाहिँ धेरै पटक सोधेको क्वेसन छ है लस टेन्जेन्टको। हामीले डेफिनेसन्स पनि पढ्यौँ लस टेन्जेन्टको, लस टेन्जेन्ट भनेको के हो भनेर पनि पढ्यो, लस टेन्जेन्टले के गर्छ त्यो कहाँबाट आएको भन्ने कुरा पनि पढ्यो है, त्यसको न्युमेरिकल सल्युसन्स पनि पढ्यो। अब हामी जाउँ अर्को क्वेसनमा, क्वेसन ब्याङ्कतिर जाउँ। हाम्रो क्वेसन ब्याङ्कमा चाहिँ के क्वेसन्सहरू कस्तो कस्तो क्वेसन्सहरू छ त हेरौँ है। सर र क्वेसन ब्याङ्क हेरौँ, त्यस पछाडि हाम्रो अर्को क्लासमा गर्छौँ। आज एक पिरियड मात्र भएको भएर मैले लामो गरिनँ। पावर एन्ड पोइन्टिङ भेक्टर भन्छ, हामीले इलेक्ट्रोम्याग्नेटिक वेभको पावर निकाल्नलाई कुन फर्मुला युज गर्छौँ भनेर त्यसमा पढ्छौँ। त्यस पछाडि चाहिँ पोइन्टिङ भेक्टर भन्ने छ एउटा टर्मिनोलोजी, त्यो पोइन्टिङ भेक्टरको चाहिँ डेरिभेसन्स छ। अनि त्यस पछाडि चाहिँ वेभहरूको रिफ्लेक्सन्सको पार्ट छ है। कुनै पनि प्लेन वेभ चाहिँ नर्मल इन्सिडेन्स गर्यो, नर्मल इन्सिडेन्स गरेको भनेको पर्पेन्डिकुलर टु द प्लेन अफ इन्सिडेन्स, प्लेन अफ इन्सिडेन्ससँग चाहिँ पर्पेन्डिकुलर डिरेक्सनमा चाहिँ प्रोपागेसन डिरेक्सन चाहिँ छ भनेदेखि त्यसलाई हामी के भन्छौँ नर्मल इन्सिडेन्स भनेर भन्छौँ है। नर्मल इन्सिडेन्स भएको छ भनेदेखि त्यसको रिफ्लेक्सन कस्तो टाइपको हुन्छ, त्यस पछाडि रिफ्लेक्सन भयो भने त्यसमा के हुन्छ त रिफ्लेक्सन कोफिसियन्ट भन्ने हुन्छ है। रिफ्लेक्सन कोफिसियन्ट कति हुन्छ, अनि अर्को रिफ्लेक्सन भयो भनेदेखि के हुन्छ त ट्रान्समिसन हुन्छ, सर्टेन वेभ चाहिँ सर्टेन वेभ के हुन्छ त ट्रान्समिट हुन्छ त्यहाँबाट। भनेपछि त्यो ट्रान्समिसन कोफिसियन्ट कति हुन्छ होइन, त्यो निकाल्नुपर्छ, हामीले फर्मुला डिराइभ गर्नुपर्छ तिनीहरूको लागि। त्यस पछाडि त्यहाँनिर के हुन्छ त भन्दाखेरि कुनै पनि वेभ चाहिँ कुनै मिडियम एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि त्यसले के देख्छ त भन्दाखेरि त्यहाँनिर इन्ट्रान्जिक इम्पिडेन्स देख्छ है, जसलाई हामी इनपुट इन्ट्रान्जिक इम्पिडेन्स, त्यो भनेको चाहिँ भित्रको सबै इम्पिडेन्सहरूको चाहिँ एग्रिगेटेड फर्म चाहिँ देख्छ त्यसले, जसलाई हामी इनपुट इन्ट्रान्जिक इम्पिडेन्स भनेर भन्छौँ है। तिमीहरूले अब सायद पावरमा पढ्यो भने, पावर सिस्टममा पढ्यो भने त्यस्तो खाले आउँछ है, इनपुट इम्पिडेन्स भनेर भन्छौँ कि। पछि ट्रान्समिसन लाइनमा हामी पढ्नुपर्छ च्याप्टर 5 मा। इनपुट इम्पिडेन्स भनेको चाहिँ त्यहाँभित्र जे जति सिस्टमहरू छ जुन ट्रान्समिसन लाइनभन्दा पछाडि लोडतिरको सबैको चाहिँ एग्रिगेटेडवाला जुन इम्पिडेन्स छ त्यसलाई हामी इनपुट इम्पिडेन्स भने जस्तै यहाँ पनि के हुन्छ त इनपुट इन्ट्रान्जिक इम्पिडेन्स मिडियमको केसमा चाहिँ है, त्यस्तो खाले आउँछ। त्यो भनेको के हो भन्ने हुन्छ। अनि जस्तो त्यस पछाडि चाहिँ अर्कोमा चाहिँ वेभ चाहिँ प्लेन वेभ चाहिँ नर्मल इन्सिडेन्स भयो भने रिफ्लेक्ट भयो के हुन्छ त भन्दाखेरि रिफ्लेक्टेड वेभ र त्यो नर्मल इन्सिडेन्ट वेभ चाहिँ के हुन्छ त एकअर्कामा एकै ठाउँमा चाहिँ के हुन्छ त बस्न सक्छ। कस्तो भएर त भन्दाखेरि सेम फेजमा बस्यो भनेदेखि के हुन्छ त भन्दाखेरि त्यो वेभ चाहिँ कम्बाइन भएर एउटा स्ट्यान्डिङ वेभ भन्छ है। स्ट्यान्डिङ वेभ भनेको यताबाट गएको जस्तो उता पनि गएको जस्तो देखिन्छ, तर त्यो एक्चुअल चाहिँ नट मुभिङ जस्तो देखिन्छ क्या। स्ट्यान्डिङ भनेको चुप्प लाएर बसे जस्तो देखिन्छ है। त्यस्तो खाले वेभलाई हामी स्ट्यान्डिङ वेभ भनेर भन्छौँ। त्यसको चाहिँ हाम्रो रेसियोहरू कति कति हुन्छ भन्ने कुरा हामी निकाल्छौँ स्ट्यान्डिङ वेभ रेसियो भनेर है। त्यो भ्यालुजहरू पनि सेयर गर्नुभयो स्क्रिन होइन, अहिले सेयर गरेको छैन मैले, सर र भन्दै मात्र छु। अहिले हामी क्वेसनहरू त्यो हामी पछाडि पढ्ने कुराहरू भन्दैछु कि, त्यो क्वेसन्सहरू चाहिँ यहाँ बिचबिचमा हामीले क्वेसन ब्याङ्क हेर्दाखेरि त्यो पनि आउँछ रिफ्लेक्सन्सको कुराहरू। अनि त्यसमा चाहिँ रिफ्लेक्सको कोफिसियन्ट, ट्रान्समिसन कोफिसियन्ट, अनि त्यो स्ट्यान्डिङ वेभ रेसियो, त्यसको चाहिँ एक्सप्रेसनहरू एक्जाममा धेरै पटक सोधेछ। त्यो गरिसके पछाडि चाहिँ हाम्रो च्याप्टर 4 सकिन्छ है। अर्को चाहिँ अब्लिक इन्सिडेन्स भन्ने छ, त्यो अब्लिक इन्सिडेन्स चाहिँ हामीलाई पर्दैन है।
त्यो चाहिँ तिमीले आफैले हेर्ने। सर अब्लिक भनेको चाहिँ इन्सिडेन्स प्लेनसँग चाहिँ सर्टेन एङ्गल बनाएर चाहिँ सर्टेन डिग्री एङ्गल बनाएर चाहिँ वेब इन्सिडेन्ट भएको छ भने त्यसलाई हामीले अब्लिक इन्सिडेन्ट भन्छौँ है। त्यो पछि पढ्छौँ, तर त्यो नर्मली चाहिँदैन। अब्लिक इन्सिडेन्ट्सको चाहिँ म पढाउँदिनँ होला सर, र तिमीहरूले नोट्समा छ तर आफैले पढ्दा हुन्छ है। ल, धेरै कुराहरू हामीले पढिसकेका छौँ च्याप्टर 4 को। अब सरसर एकचोटि न्युमेरिकलहरू हेरौँ त। यसमा हामीले पढेको अहिले कति नम्बरसम्म पढ्यो भन्दाखेरि हामीले 9 मार्क्सको क्वेसनसम्म पढ्यौँ है। टोटल 12वटा क्वेसनमा 9वटा क्वेसनसम्म हामीले पढिसकेका छौँ। ठिक छ, धेरै पढिसक्यौँ हामीले। च्याप्टर 8 र 9 भनेको के हो त भन्दाखेरि 8, 9, 10 अब मैले पहिला पनि कुरा गरेको थिएँ। 1 मार्क्स 1 च्याप्टर क्वेसन नम्बर 1 भनेको के हो त भन्दाखेरि फर्स्ट च्याप्टरको। क्वेसन नम्बर 2 भनेको 2, 3, 4 भनेको चाहिँ के हो त च्याप्टर 2 को। अनि 5, 6 भनेको चाहिँ च्याप्टर 3 को। अनि 7, 8, 9 भनेको चाहिँ च्याप्टर 4 को। 10 च्याप्टर 5 को। 11 च्याप्टर 6, 12 भनेको च्याप्टर 7 को है। त्यसरी आउँछ क्वेसन अहिलेसम्म ट्रेन्ड। ठिक छ, भनेपछि हामीले अहिले हेरेको भनेको च्याप्टर 4 को क्वेसन्सहरू 7, 8 र 9 मा आउँछ है। अब 7 मा क्वेसन के छ, फाइन्ड द क्यापेसिटेन्स। यो 7 चाहिँ के छ त भन्दाखेरि अगाडिको पनि सोधेछ, यो भनेको च्याप्टर 3 बाट सोधेछ। अब 8 मा के छ त भन्दाखेरि कहिलेकाहीँ यो यस्तो हुनसक्छ, कस्तो भन्दाखेरि त्यो क्वेसन चाहिँ यताउता पर्न सक्छ है, मार्किङ चाहिँ। अब एक्चुअल 20 मार्क्स भनेको चाहिँ च्याप्टर 4 लाई भनेको छ, च्याप्टर 3 मा चाहिँ 16 मार्क्स भनेको छ। त्यो कहिलेकाहीँ चाहिँ तलमाथि पारिदिएको हुन्छ कि है। अब यहाँनिर हेरौँ त 5, 6 र 7 तिनटै के छ त, होइन फेरि 7 चाहिँ क्यापेसिटेन्स अफ स्फेरिकल क्यापेसिटेन्स। यो भनेको कहाँबाट यो माथिको जम्प भएर आएछ है, च्याप्टर 2 को चाहिँ जम्प भएर आएछ 7 मा। ल ओके, यसलाई छोड्छौँ। राइट द पोइन्ट फर्म अफ म्याक्सवेल इक्वेसन इन फेजर फर्म। फेजर डोमेनमा चाहिँ लेख भने चाहिँ हामीले फेजरको 4वटा इक्वेसन एक्सप्रेस गरेको छ। पोइन्ट फर्म भनेको छ डेल्टा फर्मुला भएको होला, डेल फर्म भएको है। त्यो फर्मलाई हामी के भन्छौँ त, पोइन्ट फर्म अफ म्याक्सवेल इक्वेसन। त्यो लेखिदिनु पर्यो। use these equations to derive the magnetic field component of a uniform plane wave traveling in the perfect dielectric भनेपछि lossless medium। perfect dielectric means lossless, अथवा good dielectric भने पनि lossless mediumमा चाहिँ ट्राभल गर्दाखेरिको त्यसको इक्वेसन डिराइभ गर भन्ने सकिन्छ है। तिमीहरूलाई असाइनमेन्ट दिएको छु, त्यही अनुसार गर्ने हो। अब 9 नम्बरमा के क्वेसन छ, EZT भनेको यो टाइम डोमेनको चाहिँ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको एक्सप्रेसन छ, अनि म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको एक्सप्रेसन छ। ल यो एउटा गरौँ त। ल किन कुरा, ल यो एउटा गरौँ त। ल 9 नम्बरको क्वेसन एउटा गरौँ ल। क्वेसन रिपिटेडली मैले भनिराख्नुभन्दा तिमीले एउटा सोल्युसन गरौँ भने सजिलो हुन्थ्यो। 9 को सोल्युसन गरौँ त, कसरी गर्ने ल। सारौँ त क्वेसन। क्वेसन गर्दै हो, सबैले सार्लाई हो। क्वेसन सार्दै हो सबैले? यस सर। ओके, ल यो एउटा गरौँ ल।
बिटाको भ्यालु कति आयो? कतिजनाले सल्भ गर्यो खोइ? What is the value of beta? भ्यालु कति आयो खै? बिटाको भ्यालु खै? अविनाश हजुर सर गर्दैछु। बिटाको भ्यालु आएको छैन? ल म अलिकति भनिदिन्छु है, तिमीहरूले निकाल्न के गर्यो। यहाँ के हुन्छ भन्दाखेरि हाम्रो लसलेस मिडियम भएपछि फर्मुला के छ? बिटा इक्वल्स टु ओमेगा इन्टु अन्डर रुट म्यू एप्सिलोन। ठिक छ, अन्डर रुट म्यू एप्सिलोन। अब म्यू एप्सिलोन भन्ने चिज चाहिँ हामीलाई दिएको छैन, त्यो कारणले के गर्छौँ भन्दाखेरि म्यू एप्सिलोनलाई हामीले भेलोसिटीको फर्ममा लान्छौँ। यहाँ भेलोसिटीको भ्यालु दिएको छ भनेपछि के गर्छौँ त भन्दाखेरि ओमेगा डिभाइडेड बाई के हुन्छ त अन्डर रुट म्यू एप्सिलोन। ओमेगा डिभाइडेड बाई के हुन्छ त अन्डर रुट के 1 बाई अन्डर रुट म्यू एप्सिलोन हुन्छ भने त्यो भनेको 1 बाई अन्डर रुट म्यू एप्सिलोन भनेको भी आउँछ, भेलोसिटी अफ प्रोपागेसन भीपी आउँछ। भीपीको भ्यालु 1.4 छ भनेपछि हामीले के गर्न सक्छौँ त बिटा इक्वल्स टु ओमेगा बाई भी प्रोपागेसन। अब यहाँ ओमेगा भनेको कहाँबाट निकाल्छौँ त भन्दाखेरि ओमेगा भनेको यसलाई कम्पेरिजन गर्छौँ, ओमेगा भनेको 10⁻7 पाई, द्याट इज ओमेगा टी हुन्छ नि त होइन। यो ओमेगा भयो 10⁻7 पाई डिभाइडेड बाई कति हुन्छ त 1.4 × 10⁻8 मिटर पर सेकेन्ड भनेपछि यहाँबाट हामीले बिटा निकाल्छौँ। ठिक छ, दिस 10⁻7 पाई डिभाइडेड बाई दिस भेलोसिटी, यो भनेको हाम्रो बिटा आयो। त्यस पछाडि ल्याम्डा निकाल्यो भने ल्याम्डा कसरी निकाल्ने त? बिटा आइसकेपछि ल्याम्डा आइहाल्यो, ल्याम्डा इक्वल्स टु ट्वाइस पाई बाई बिटा आयो होइन, अथवा बिटा इक्वल्स टु ट्वाइस पाई बाई ल्याम्डा हो नि त होइन। त्यसबाट हामीले के गर्न सक्छौँ? ल्याम्डाको भ्यालु निकाल्न सक्छौँ। अनि इन्ट्रान्सिक इम्पिडेन्स इटा, अब इटा कसरी निकाल्छौँ भन्दाखेरि इटा इक्वल्स टु हामीलाई थाहा छ म्यू बाई एप्सिलोन, तर यहाँ म्यू र एप्सिलोनको भ्यालु थाहा छैन भने हामीले कसरी निकाल्छौँ त भन्दाखेरि हाम्रो जुन म्याग्नेटिक र इलेक्ट्रिक फिल्ड कम्पोनेन्टको चाहिँ ई नट र एच नटको जुन एक्सप्रेसन छ त्यसमा चाहिँ निकाल्छौँ। भनेपछि हामीले के थाहा छ भन्दाखेरि एच नट इक्वल्स टु ई नट डिभाइडेड बाई इटा हो नि त होइन। यहाँनिर एच नट भनेको कति छ त 3.8, ई नट भनेको कति छ 1800 भनेपछि इटा इक्वल्स टु कति हुने भयो त भन्दाखेरि 1800 डिभाइडेड बाई 3.8, त्यो भनेको चाहिँ इटा हुने भयो, इन्ट्रान्सिक इम्पिडेन्स। ठिक छ, त्यो गरिसके पछाडि हाम्रो इटाको भ्यालु आयो। अब म्युआर र एप्सिलोन आर कसरी निकाल्ने त भन्दाखेरि म्युआर र एप्सिलोन आरको लागि चाहिँ दुईटा इक्वेसन आउँछ। एउटा इक्वेसन छ भेलोसिटीको एक्सप्रेसन, भेलोसिटीको एक्सप्रेसन के छ? v इक्वल्स टु 1 बाई अन्डर रुट म्यू एप्सिलोन, म्यू एप्सिलोन भनेपछि म्यू नट म्यू आर इन्टु
एप्सिलन नट एप्सिलन आर हैन त्यसबाट आउँछ एउटा त्यसपछि अर्को एक्सप्रेसन भनेको केबाट आउँछ त भन्दाखेरि हाम्रो इन्ट्रान्सिक इम्पिडेन्सको फर्मुला भनेपछि इटा इक्वल्स टु कति हुन्छ त अंडर रुट म्यू बाइ एप्सिलन म्यू भनेको म्यू नट इन्टु म्यू आर डिभाइडेड बाइ एप्सिलन नट इन्टु एप्सिलन आर हो यो एउटा इक्वेसन आउँछ अर्को एउटा इक्वेसन हुन्छ दुईटा भेरिएबलको भ्यालु निकाल्नु छ दुईटा इक्वेसन छ भनेपछि त्यसलाई हामी के गर्छौं त भन्दाखेरि सोलुसन निकाल्छौं दुईटाको त्यो दुईटाको सोलुसन निकाल्सकेपछि जुन भ्यालु आउँछ त्यो भनेको एप्सिलन नट के एप्सिलन आर र म्यू आर को भ्यालु आउँछ ठीक छ सकिन्छ होला है अब मैले सरसर भनिसके सोलुसन सकिन्छ होला है तिमीले गर्नु ल आफै अब जाउँ हामी 2076 असोजमा अब यहाँ के सोधेको छ त भन्दाखेरि हेरौँ त यहाँनिर इस्टाब्लिश द रिलेसन फर हेल्महोल्ट्ज इक्वेसन फर इलेक्ट्रोम्याग्नेटिक वेभ प्रोपागेसन यो भनेको ई भेक्टर र एच भेक्टर निकाल्ने हो पोइन्टिङ भेक्टरको आछ यसमा थ्योरी आएको रहेछ यसमा पोइन्टिङ भेक्टर हामी पछाडी पढ्छौं है यसमा अरु छैन त्यसपछि हामी एक्जाममा आएको क्वेशन पीडीएफ बाट हेरौँ त 8 नम्बरमा चाहिँ पर्फेक्ट डाइलेक्ट्रिक मिडियममा चाहिँ इक्वेसन निकाल्नु भनेछ 9 नम्बरमा हेरौँ त भेलोसिटी अफ प्रोपागेसन निकाल्नु भनेछ उसले फ्रिक्वेन्सी दिएको छ अनि एच नट दिएको छ हैन लसलेस मिडियम भनेको छ एप्सिलन आर र म्यू आर पनि दिएको छ भनेपछि भेलोसिटी v निकाल रे भेलोसिटी v कसरी निकाल्ने v कसरी निकाल्ने v इक्वल्स टु व्हाट यहाँ त सजिलो छ नि म्यू र एप्सिलन दिएको छ भनेपछि v इक्वल्स टु 1 बाइ अंडर रुट म्यू एप्सिलन अस्ति मैले फर्मुला लेखिदिएको छु नि फर्मुला एकचोटि सरसर हेर्नु त हेर्न सर देखिन्छ अनि वेभलेन्थ ल्याम्डा निकाल रे यहाँ फ्रिक्वेन्सी f दिएको छ v छ भनेदेखि ल्याम्डा इक्वल्स टु कति हुने भयो त v बाइ f ठीक छ भेलोसिटी v कति छ त माथिबाट निकाल्यौ हामीले f भनेको 9.4 गिगाहर्ज भनेपछि त्यहाँबाट हामीले ल्याम्डा निकाल्न सक्छौं अब अर्को छ फेज कन्स्ट्यान्ट भनेको बीटा बीटा कसरी निकाल्ने बीटा इक्वल्स टु ट्वाइस पाई बाइ ल्याम्डा हैन ल्याम्डाको भ्यालु माथिबाट निकालेपछि ट्वाइस पाई बाइ ल्याम्डा गर्यो भने हाम्रो बीटाको भ्यालु आयो त्यसबाट इन्ट्रान्सिक इम्पिडेन्स इटा इक्वल्स टु अंडर रुट म्यू बाइ एप्सिलन भनेपछि त्यहाँबाट म्यू र एप्सिलनको भ्यालु दिएकै छ त्यो हामीले राख्यो भनेदेखि इटाको भ्यालु पनि आयो अब म्याग्निट्युड अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी त अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको म्याग्निट्युड कति हुन्छ त भनेपछि हामीले एच नट भनेको चाहिँ 7 दिएको छ भने ई नट कति हुन्छ त भन्दाखेरि ई नट इक्वल्स टु एच नट इन्टु इटाको भ्यालु माथि निकाल्छ भनेपछि एकदम सजिलो छ यो है अब यहाँनिर यो भइहाल्यो त्यसपछि अर्को छ यसमा फ्याराडेज लको आछ त्यसपछि एक्सप्रेसन यो चाहिँ के छ त भन्दाखेरि रिफ्लेक्सन अफ युनिफर्म प्लेन वेव्स बाइ नर्मल इन्सिडेन्स रिफ्लेक्सन कोएफिसिएन्ट र ट्रान्समिसन कोएफिसिएन्टको चाहिँ फर्मुला डेराइभ गरौँ भनेछ यो चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छौं अब यहाँ पनि त्यही छ लसी डाइलेक्ट्रिक मिडियम छ भनेदेखि प्रोपागेसन कन्स्ट्यान्ट गामाको भ्यालु निकाल्यो भने यसमा प्रोपागेसन कन्स्ट्यान्ट भनेको माइनस गामा यहाँ दिएको छ नि यो गामाको भ्यालु त्यसको भ्यालु निकाल्यो भने गामा इक्वल्स टु के हो त अल्फा प्लस जे बीटा अब यहाँनिर प्रोपागेसनको डाइरेक्सन कता छ त भन्दाखेरि पोजिटिभ ax क्याप किन माइनस गामा x आछ हैन पोजिटिभ ax क्याप भनेको चाहिँ के हो त्यसको प्रोपागेसन डाइरेक्सन भेरिएसनको डाइरेक्सन के छ त इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको az को डाइरेक्सनमा भेरी भएको छ ठीक छ है भनेपछि अब प्रोपागेसन कन्स्ट्यान्ट कसरी निकाल्ने त भन्दाखेरि हामीले अल्फा प्लस जे बीटा अल्फाको भ्यालु निकाल्छौं बीटाको भ्यालु निकाल्छौं त्यसलाई हामी के गर्छौं त फाइनली सब्स्टिट्युट गर्छौं अब अल्फाको यहाँनिर हेरौँ त अल्फाको भ्यालु कति निकाल्ने त कसरी निकाल्ने त भन्दाखेरि यो के हो त भन्दाखेरि लस्सी डाइलेक्ट्रिक मिडियम छ लस्सी हुनासाथ हाम्रो के हुने भयो त भन्दाखेरि अल्फा भ्यालु डज नट इक्वल टु 0 हामीले जुन फ्री स्पेस र लसलेस मिडियम पढेको थियौं त्यसमा के हुन्छ भन्दाखेरि अल्फा जुन एटेन्युएसन कन्स्ट्यान्टको भ्यालु के हुन्छ भनेर पढ्यौं 0 हुन्छ किन लस हुँदैन भनेछ नि त हैन किन अल्फा भनेको एटेन्युएसन कन्स्ट्यान्ट एम्प्लिट्युड के हुन्छ त घटाउँदै लान्छ तर लसलेस र फ्री स्पेसमा चाहिँ के हुँदैन त लस हुँदैन भनेर हामीले पढ्छौं भनेपछि यहाँनिर के हुन्छ त भन्दाखेरि प्रोपागेसन कन्स्ट्यान्ट यो लसी मिडियम भएको कारणले गर्दा अल्फा पनि हुन्छ बीटा पनि हुन्छ अब त्यसको हामीले फर्स्ट अस्ति मैले क्लासमा डिराइभ गर्दाखेरि के गरेको थिएँ भन्दाखेरि अल्फा र बीटाको भ्यालु निकालेको थिएँ नि हैन फर्मुला है लेखाएको पनि थिएँ लसी मिडियमको लागि अल्फा र बीटा व्हाट इज द भ्यालु अफ अल्फा भन्दाखेरि अल्फा इक्वल्स टु ओमेगा इन्टु अंडर रुट म्यू एप्सिलन बाइ 2 अनि फेरि अंडर रुट अनि अर्को अंडर रुट 1 प्लस सिग्मा स्क्वायर बाइ ओमेगा स्क्वायर एप्सिलन स्क्वायर -1 त्यसपछि +1 गर्यो भने के आउँछ त बीटाको भ्यालु आउँछ भने त्यो दुईटाबाट सरसर हामीले भ्यालु निकाल्न सक्छौं कसरी ओमेगाको भ्यालु हामीले दिएकै छ f दिएपछि ट्वाइस बाइ f गरेर त्यसपछि सिग्माको भ्यालु दिएकै छ
है अनि अर्को ओमेगा एप्सिलन सिग्मा बाई ओमेगा एप्सिलन त हो नि हैन फर्मुलामा भनेपछि म्यु एप्सिलन पनि दिएकै छ भनेपछि सबै चिज हामीले के गर्न सक्छौँ निकाल्न सक्छौँ अल्फा र बीटा निक्लिन्छ त्यो भ्यालु राख्यो भने प्रोपागेसन कन्स्ट्यान्ट गामाको भ्यालु आउँछ त्यसपछि वेभलेन्थ ल्याम्डाको भ्यालु निकाल्यो ल्याम्डाको भ्यालु निकाल्न के गर्नु पर्यो त भन्दाखेरि बीटा इक्वल्स टु ट्वाइस पाई बाई ल्याम्डा हुन्छ बीटा इक्वल्स टु ट्वाइस पाई बाई ल्याम्डा भएपछि ल्याम्डा इक्वल्स टु ट्वाइस पाई बाई बीटा गरेर हामीले के गर्न सक्छौँ त निकाल्न सक्छौँ अब एचएस भेक्टर निकाल्न भनेको छ इएस त्यो भनेदेखि ई नट भनेको 6 आयो 6 डिभाइडेड बाई इटा इटा भनेको कति हुन्छ त अन्डर रुट म्यु बाई एप्सिलन गर्यो भनेदेखि इटा नट आउँछ इटाको भ्यालुले मल्टिप्लाई गरेपछि सरी डिभाइड गरेपछि त्यो एच नट आउँछ अनि त्यो डिरेक्सनको लागि हामी के गर्छौँ त प्रोपागेसन डिरेक्सन गरेर त्यसको क्रस प्रडक्ट निकालेर हामीले एएच भेक्टरको डिरेक्सन निकाल्छौँ सजिलो छ अब यहाँ यो अघि करेन्ट डेन्सिटीको अघि हामीले गरेको वाला क्वेसन हो यो है सेम क्वेसन छ त्यस पछाडि यहाँनिर चाहिँ डिफ्रेन्ट मेटेरियल्समा चाहिँ इन्सिडेन्ट हुँदाखेरि त्यसको फेनोमेना एक्सप्लेन गरेर त्यस पछाडि चाहिँ एक्सप्रेसन रिफ्लेक्सन कोएफिसिएन्ट र ट्रान्समिसन कोएफिसिएन्टको चाहिँ एक्सप्रेसन गरेर भनेको छ है यो हामी नेक्स्ट क्लासमा गर्छौँ यहाँनिर इको छ पोजिटिभ छ +2 छ भने नेगेटिभ ओमेगा भनेको 10^8 आकै छ बीटा भनेको हामीले माथिबाट निकाल्नु 2 भनेर दैट इज 0.5 × 10^8 मिटर पर सेकेन्ड भयो त्यसो रिलेटिभ परमिटिभिटी एप्सिलन आर निकाल्यो भने एप्सिलन आर निकाल्न के गर्नु पर्यो त भन्दाखेरि भेलोसिटीको फर्मुलामा राख्नु पर्यो भेलोसिटी इक्वल्स टु 1/√μr एप्सिलन आर इन्टु म्यु नट इन्टु एप्सिलन नट त्योबाट गऱ्यो भने एप्सिलन आरको भ्यालु आउँछ अनि अर्को एउटा बुझ्नुपर्ने हेर है यहाँनिर म्युको भ्यालु कति दिएको छ त भन्दाखेरि नन म्याग्नेटिक भनेको छ है नन म्याग्नेटिक मिडियम भन्नुको अर्थ के हो त भन्दाखेरि म्याग्नेटाइजेसन 0 भएको म्याग्नेटाइजेसन 0 मिनिङ के हो त भन्दाखेरि म्याग्नेटाइजेसन 0 मिनिङ म्यु आर इक्वल्स टु 1 दैट इज म्यु इक्वल्स टु म्यु नट यति चाहिँ याद गरौँ है नन म्याग्नेटिक मेटेरियल्स भन्नासाथ म्याग्नेटाइजेसन 0 जसको कारणले गर्दाखेरि के हुन्छ त म्यु इक्वल्स टु म्याग्नेटिक पर्मिएबिलिटी म्यु इक्वल्स टु म्यु नट हुन्छ यो चाहिँ याद गरौँ है त्यस पछाडि एच भेक्टर निकाल्यो भने यो सबै सेम छ सकिन्छ है अब अर्को क्वेसन हेरौँ यहाँ पनि सेम मोसनल इएमएफ र ट्रान्सफर्मर इएमएफ को बारेमा छ स्ट्यान्डिङ वेभ भनेको के हो भोल्टेज स्ट्यान्डिङ वेभ करेन्ट स्ट्यान्डिङ वेभ अब अहिले हामीले पढ्दाखेरि वेभकै आफ्नै स्ट्यान्डिङ वेभ यो चाहिँ के हो भनेर हामी पछाडिको क्लासमा चाहिँ हामी गर्छौँ इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड एन्ड एसडब्ल्युआर अफ द स्ट्यान्डिङ वेभको चाहिँ एसडब्ल्युआर निकाल्नु भनेको छ हैन इलेक्ट्रोम्याग्नेटिक वेभ ट्राभल्स इन फ्री स्पेस विथ द इलेक्ट्रिक फिल्ड कम्पोनेन्ट ई भेक्टर इक्वल्स दिस हो यो चाहिँ के हो त हाम्रो कम्बिनेसन अफ प्रोपागेसन डिरेक्सन भनेपछि यसको केसमा हामीले के को फर्ममा निकालेर गर्छौँ के आई भेक्टर निकाल्छौँ त्यसको युनिट भेक्टर निकालेर गर्छौँ ठिक छ यो सकिहाल्छ यहाँ पनि सेम यो चाहिँ के गर भन्दाखेरि यो फर्मुलामा चाहिँ यसमा चाहिँ ई भेक्टर निकाल्यो यसबाट भन्नु भने त्यस पछाडि टोटल म्याग्नेटिक फ्लक्स निकाल्दा भने यो सकिन्छ है स्ट्यान्डिङ वेभ रेसियोको डेरिभेसन सोधा छ यहाँ पनि अनि एउटा फर्मुला दिएको छ फाइन्ड द रिफ्लेक्सन कोएफिसिएन्टको फर्मुला हामी पछाडि पढ्छौँ यहाँनिर एच भेक्टर दिएको छ बीटा निकाल बीटा डाइरेक्ट हामीले निकाल्न सक्छौँ बीटाको भ्यालु यहाँ दिएको छैन भनेदेखि के भयो त कम्पेरिजनबाट होइन फर्मुला लगाएर गर्नु पर्यो बीटाको भ्यालुको फर्मुला के हो त फ्री स्पेस भनेको छ भनेपछि फ्री स्पेसमा भेलोसिटी भी इक्वल्स टु सी हुन्छ अनि बीटा इक्वल्स टु कति हुन्छ त ओमेगा बाई सी ओमेगाको भ्यालु 10^8 छ डिभाइडेड बाई सी भनेको 3 × 10^8 गर्दाखेरि त्यहाँबाट आउँछ बीटा अनि वेभलेन्थ ल्याम्डा इक्वल्स टु कति हुन्छ 2/5 बीटा सकिहाल्यो अनि EXT भनेको हामीले जस्ट त्यसलाई जुन टाइम डोमेनमा एच भेक्टरको भ्यालु दिएको छ त्यसलाई हामीले ईमा लानु पर्यो भनेपछि यो भनेको एच नट भयो एच नट इन्टु इटा भनेको चाहिँ के हुने भयो त ई नट भयो त्यसरी चाहिँ सर्च लाने लास्टमा चाहिँ त्यो EXT को जुन फर्ममा आएको छ एक्सप्रेसन त्यसमा चाहिँ यो भ्यालु सब्स्टिट्युट गरिदिने एकदम सजिलो छ 8 नम्बरमा पर्फेक्ट डाइलेक्ट्रिक लसलेस मिडियमको लागि चाहिँ निकाल भने यो इक्वेसन 9 नम्बरमा लसलेस चाहिँ भनेको छ लसलेस डाइलेक्ट्रिक मेटेरियल नै भनेको छ त्यसमा सिग्माको भ्यालु 0 भयो त्यसपछि एच भेक्टर चाहिँ दुईटा टुक्रा दिएको छ है अब यसमा चाहिँ ओमेगा निकाल इटा निकाल ई भेक्टर निकाल भनेपछि तिमीले प्र्याक्टिस गर्ने है यो एक्जाममा आएको क्वेसन सबै सोल्युसन गर्ने सेम स्ट्रक्चरमा यहाँनिर पनि के भन्यो भन्दाखेरि इनपुट इम्पिडेन्सको डिराइभ गर भनेको छ यहाँ ई दिएको छ भनेदेखि यहाँ वेभलेन्थ निकाल फ्रिक्वेन्सी निकाल टी निकाल एम्प्लिट्युड अफ एच निकाल सजिलो छ यो अनि यहाँ 10 नम्बरमा पनि सोधेको छ यो
लस टेन्जेन्टबाट है। यहाँनिर अर्को छ 7 नम्बरमा मोसनल र ट्रान्सफर्मर इएमएफ भनेको के हो, त्यसको डेरिभेसन पनि लेख। न्युमेरिकल एउटा सोधेको छ, सजिलो छ। त्यसरी ट्रान्सफर्स इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको के हो भन्दाखेरि मैले अस्ति भनेको थिएँ नि, इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड कम्पोनेन्ट्सहरू चाहिँ एकअर्कामा पर्पेन्डिकुलर भएर एउटै डिरेक्सनमा प्रोपागेट भएको छ भने त्यसलाई हामी भन्छौँ ट्रान्सफर्स इलेक्ट्रोम्याग्नेटिक वेभ। ट्रान्सफर्सको मिनिङ एकअर्कामा पर्पेन्डिकुलर भन्नु मिल्यो होइन। त्यस पछाडि डिराइभ एन्ड एक्सप्रेसन फर इलेक्ट्रिक फिल्ड फर द युनिफर्म प्लेन वेभ प्रोपागेटिङ इन पर्फेक्ट डाइलेक्ट्रिक मिडियम भन्नासाथ लसलेस मिडियम, ठिक छ। त्यस पछाडि युनिट प्लेन वेभ यो पनि आयो हामीलाई, फ्रिक्वेन्सी अफ दिस भयो भनेदेखि यो पनि हामीले के गर्न सक्छौँ त, ई भेक्टरलाई चाहिँ एच भेक्टरमा लानु पऱ्यो, अथवा सेकेन्ड केसको लागि चाहिँ एच भेक्टरमा लानु पऱ्यो। फर्स्ट केसको लागि के भनेको छ, ई म्याक्स मात्र निकाल्नु छ भनेदेखि हामीले जुन कस ओमेगा टी प्लस 120x प्लस 30 डिग्री भनेछ त्यसको भ्यालु कहिले म्याक्सिमम हुन्छ त भन्दाखेरि त्यसको भ्यालु 1 भयो भने ई को भ्यालु म्याक्सिमम हुन्छ भनेपछि 1 राख्दाखेरि त्यसको ई को भ्यालु कति हुन्छ त 200 भोल्ट पर मिटर हुन्छ। त्यसपछि फर्स्ट नम्बरको त सकिहाल्यो। सेकेन्ड नम्बरमा एचमा लानु पऱ्यो। एचमा लाँदाखेरि हामीले इटा निकाल्नु पऱ्यो, इन्ट्रान्सिक इम्पिडेन्स इटा निकाल्नु पऱ्यो। इटा इक्वल्स टु कति हुन्छ त √μ/एप्सिलन। अब यहाँ फ्री स्पेस भएको भएर μ0/एप्सिलन इक्वल्स टु 120 पाई और 377 ओम डाइरेक्ट राख्न पाए। सकिन्छ, यो पनि सजिलो छ एकदम। च्याप्टर 4 एकदम सजिलो छ, तिमीहरू धेरै टेन्सन नलिने यसमा। अब यहाँ 8 नम्बरमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई भेक्टर गिभन बाई 30 भन्यो, फेज कन्स्ट्यान्ट बिटा निकाल भने बिटा निकाल्दाखेरि ओमेगा छँदैछ, फ्री स्पेस भन्नासाथ के भयो त भेलोसिटी सी भयो। ओमेगा बाई सी भनेकै बिटा आयो, ल्याम्डा भनेको 2π/बिटा सकिएको। म्याग्नेटिक फिल्ड इन्टेन्सिटी एच भेक्टर भनेको कति हुन्छ भनेछ। अब यो पनि सेम ई भेक्टरबाट कन्भर्ट गर्दै गर्दै के गर्नु पऱ्यो, एच भेक्टरमा ल्याउनु पऱ्यो अनि त्यसलाई भ्यालु सब्स्टिट्युट गरिदिनु पऱ्यो। अब यसमा हामी स्किन डेफ्टको चाहिँ पढ्न बाँकी छ। लस टेन्जेन्टको अघि मैले भनिहालेँ रेसियो हो होइन। पोइन्टिङ थ्योरम पनि अर्को क्लासमा हामी पढ्छौँ। यो पनि यहाँ के को भ्यालु निकाल भने चाहिँ यसलाई हामी म्याक्सवेल इक्वेसनको भेरिफाई गर्दै निकाल्छौँ है, के को भ्यालु चाहिँ गरिसकेको हो त्यो चाहिँ। अब 9 नम्बरमा के छ, यसमा पनि सेम कन्डक्सन करेन्ट डेन्सिटी र डिस्प्लेसमेन्ट करेन्ट डेन्सिटीको रेसियो लस टेन्जेन्ट छ। त्यस पछाडि राइट द म्याक्सवेल इक्वेसन्स फर द टाइम भ्यारिङ फिल्ड पोइन्ट फर्म एज वेल एज इन्टिग्रल फर्म भनेपछि पोइन्ट फर्म र इन्टिग्रल फर्म दुइटै लेख अरे है। यो चाहिँ टाइम भ्यारिङ फिल्डको लागि भनेको छ है। टाइम भ्यारिङ फिल्ड भन्नासाथ पछाडिको होला। अब यहाँ पनि इन्ट्रान्सिक इम्पिडेन्सको सोधेको छ है। त्यस पछाडि यसमा हेरौँ, इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड कम्पोनेन्ट आर सेम फेज फर द वेभ प्रोपगेसन पर्फेक्ट डाइलेक्ट्रिक। लसलेस मिडियममा चाहिँ दुइटाको फेज के हुन्छ त सेम हुन्छ, लसी मिडियममा मात्र फेज चेन्ज हुन्छ है। यो चाहिँ त्यो हामीले डेरिभेसन गर्दाखेरि पनि देखिन्छ। अब यहाँनिर चाहिँ एउटा लजिकल क्वेसन सोधेको छ है, रिफ्लेक्सनको कन्सेप्ट किन चाहियो भनेर भनेको छ है। वेभ रिफ्लेक्सनको कोएफिसिएन्ट अनि रिफ्लेक्सन कोएफिसिएन्ट र ट्रान्समिसन कोएफिसिएन्टको भ्यालु निकाल्ने अथवा फर्मुला निकाल्ने पनि छ। अर्को यहाँनिर 10 नम्बरमा म्याक्सवेल्स इक्वेसन चाहिँ पोइन्ट एन्ड फेजर फर्म फर टाइम भ्यारिङ फिल्ड चाहिँ लेख भनेछ। डिफाइन द पोइन्टिङ वेक्टर, पोइन्टिङ वेक्टर पनि हामीले पढ्छौँ। त्यस पछाडि सबै त्यस्तै टाइपको क्वेसन छ, मैले हेरिनँ। अब फ्री स्पेसको इक्वेसन सोधेको छ। यहाँ पनि ट्रान्सफर्मर र मोसनल इएमएफ भनेको के छ भनेको छ। अब यसमा पनि सेम फर्मुलाहरू त्यस्तै टाइपको युज गरेर गर्ने भयो। पोइन्टिङ भेक्टरको पनि सोधेको रहेछ। अब यहाँनिर चाहिँ फ्री स्पेसको लागि क्वेसन निकाल भनेछ है। त्यस पछाडि यो के हो त भन्दाखेरि यो चाहिँ जस्ट हामीले अगाडि गरेको जस्तो फर्मुला लाएर गर्ने न्युमेरिकल भयो। अब लस टेन्जेन्ट पढिसकेका छौँ, डिस्प्लेसमेन्ट करेन्ट पढिसकेका छौँ, स्किन डेप्थ चाहिँ हामीले पढ्न बाँकी भयो। यो चाहिँ अर्को क्लासमा पढाउँला। ल भनेपछि हामीले धेरै कुराहरू कभर गरिसकेका छौँ है। यसमा केही क्वेसन छ भने सोधौँ। एनी क्वेसन? के क्वेसन छ? क्वेसन छ भने सोधौँ है, सबै चुप लाएर बसिरहेछ। क्वेसन छ भने सोधौँ है। निकाल्यो एस्टिमेट? हेलो, के क्वेसन छैन भने आजलाई यति गरौँ है। अब अर्को क्लासमा भेटौँला। ओके, सी यू, बाई बाई।